नमस्कार, अर्थसरोकार.com को यो विशेष प्रस्तुति घटना र बजारमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, हामीले चाडबाडका कारण केही समय यो कार्यक्रमको ग्याप पनि गर्यौं र आजबाट हामी हरेक हप्ता यो कार्यक्रमलाई निरन्तरता दिँदैछौँ। आजका मेरा अतिथि पनि रामहरि नेपाल हुनुहुन्छ र तपाईहरूले विभिन्न माध्यमबाट उहाँलाई पठाउनु भएका प्रश्न र समसामयिक नेपाली शेयर बजारका विभिन्न कुराहरू बारेमा उहाँसँगको खास संवाद लिएर आजको अङ्कमा पनि म उपस्थित भइसकेको छु। आउनुहोस् रामहरि सरलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रामहरि सर। हजुर, धन्यवाद सर। नमस्ते। अर्थ सरोकार हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दलाई पनि मेरो नमस्ते। दशैं तिहार छठ सबै राम्रै भयो। त्यस्तै भयो। त्यस्तो यहाँ चाहिँ धेरैजनाले अहिले दशैं तिहार र छठ पछाडिका शेयर कारोबार वा बीचका शेयर कारोबार हेर्दाखेरि पनि यो बजार चाहिँ ठ्याक्कै पटक पटक धेरैले सोचे जस्तो अब माथि जान लाग्यो जस्तो पनि देखिएन, होइन अब यो तल आउँछ कि भने जस्तो पनि देखिएन। फेरि चाहिँ हामी महिनौदेखि जुन साइडवेजमा छौँ त्यही नै जस्तो देखियो, होइन? यो खास हुन खोजेको वा भइरहेको चिज चाहिँ के हो, यहाँबाट सुरु गरौँ आजको बहस। अहिलेको बजार भनेको लगभग 1800 को हाराहारीको छ र यो 1800 को हाराहारीको लेभल भनेको चाहिँ लगभग यो इन्टायर बियरिस भरिको अनि साइडवेज भरिको एउटा पटक पटक हामीलाई आश देखाएको ठाउँ भयो, होइन? त्यो हिसाबले चाहिँ अहिलेको सन्दर्भलाई चाहिँ मैले लगभग आशा गर्ने ठाउँकै रूपमा हेरेको छु र बियरिस पछिको साइडवेजले चाहिँ प्राय सुखद नतिजा नै निम्त्याउने गरेको इतिहास छ र त्यो वास्तवमा हुन्छ नै पनि। अनि यस्तो बेलामा चाहिँ अर्को के पनि हुन्छ भन्दा लगानीकर्ताहरूले जुन एउटा यो बियरिसमा जुन एउटा सिकेका पाठहरू जस्तो कि धेरै लोभ गर्न नहुने रहेछ, आगो प्रफिट बुक गर्नुपर्ने रहेछ भन्ने टाइपको त्यो फ्रस्ट्रेसन छ नि त, त्यो चाहिँ अहिले अलिकति बढ्न साथ ओहो हिजो नबेचेकोमा पछुतो छ अनि अहिले हतार गरेर बेचिहाल्ने किसिमको त्यो अप्लाई गरिराखेका छन् कि त्यो हिसाबले चाहिँ अलिकति बढ्छ अनि टेक्निकल्ली चाहिँ कन्फर्मेसन आयो भन्छन्, तर त्यो चाहिँ खासमा वास्तवमा अब सेलरहरूको लागि अपर्च्युनिटी भइदिन्छ। यो साइडवेजको क्यारेक्टरभित्रै पर्छ र मैले चाहिँ यसलाई खासमा अब नेप्सेमा साइडवेज छ, लगभग यो बुल पनि 2021 को बुल पनि अलिकति छिटो सकिएको हो पहिलाको बुलभन्दा, अनि 2022 देखि सुरु भएको बियर पनि छिटो सकिया हो। त्यो दुइटै छिटो सकिएको नतिजा चाहिँ त्यो टाइम चाहिँ ठ्याक्कै यता साइडवेजमा आएर खप्टिदियो कि त्यो भएको हुनाले अलिकति अझै पनि बजारमा अलिकति भनौँ न एउटा ब्रेक थ्रु नभएसम्म चाहिँ एउटा क्लियर डिसिजन चाहिँ आएन। अहिलेको 1800 को जोनलाई चाहिँ एउटा सर्ट टर्मको लागि पनि र इभन लङ टर्मको लागि पनि एउटा केही न केही लगानीकर्ताको लागि राम्रो नतिजाको एरिया हो कि जस्तो चाहिँ मलाई लाग्छ। जस्तो यहाँ अहिले हामीले यो बियरिस बजार हो भनिरहेछौँ, कतिपय अवस्थामा चाहिँ होइन बियरिस सकिसक्यो यो साइडवेज बजार हो भन्ने खालको तर्क पनि आइरहेको हुन्छ। खास चाहिँ के हो त्यस्तो हो, बियरिस सकिएर हामी साइडवेजमा भइरहेको हो कि यो समग्र यसलाई बियरिस नै भन्ने हो वा के हो? यो बुलिसको यो प्राइमरी चरण भयो यो चाहिँ, होइन? यो बुलिसभित्रको एउटा एकदमै भनौँ न एकदम इनिसियल फेज, त्यो किसिमको फेजलाई चाहिँ लगभग साइडवेजबाटै सुरु हुन्छ त्यो। अब बियरिसको अन्तिम फेज भन्दा पनि हुन्छ, बुलको स्टार्टिङ फेज भन्दा पनि हुन्छ, अनि त्यो कन्फ्युजिङ फेज चाहिँ लगभग यस्तै नै हुन्छ। अनि यो पनि फेरि स्टक वाइज भन्ने हो भने चाहिँ यहाँ साइडवेजको स्टक्सहरू चाहिँ प्राय छैनन् के फेरि स्टकहरू र पर्टिकुलर ग्रुप जस्तै हाइड्रो हेर्नुभयो अथवा कमर्सियल ब्याङ्क हेर्नुभयो भने यिनीहरू डाउन ट्रेन्डमै छन्। हाइड्रोले अलिकति पोजिटिभ सेन्टिमेन्ट देखाइराखेको छ। अब होटेल इन्सुरेन्सहरू हेर्नुहुन्छ, डेभलपमेन्ट ब्याङ्कहरू हेर्नुहुन्छ भने त्यहाँ बुलिस छ। भन्नुको अर्थ के भन्दा आधा सेक्टर जति यता बुलतिर गयो, आधा सेक्टर जति डाउनतिर गयो, परिणामस्वरूप नेप्से चाहिँ साइडवेजमा गयो। यसबाट के कुरा चाहिँ अर्थ लाग्छ भन्दाखेरि लगानीकर्ताहरू बाँडिएका छन्, एउटा बुलिस ग्याङ छ एकातिर, एउटा बियरिस ग्याङ छ। यो आधा हुनु भनेकै हिजोको दिनमा चाहिँ बियरिसको चाहिँ जमात धेरै ठुलो थियो अनि त्यसपछि बजार डाउन ट्रेन्डमा गयो। आज आधा छन्, मतलब आधी माथि छन् आधी तल छन् भने नेक्स्ट स्टेपमा चाहिँ अब बिस्तारै त्यो बुलिसवालाहरूको सङ्ख्या वृद्धि हुँदै जाने अनि बियरिसवालाहरूको सङ्ख्या केही कम हुँदै जाने किसिमको परिणाम चाहिँ भावी दिनहरूमा देखिन्छ। भनेको अहिले पनि कतिपयले साइडवेज बजार देखिरहँदाखेरि कतिपयका लागि चाहिँ यही बजार बुलिस बजार भइरहेछ। यही बजार बुलिस पनि हो र यही बजार बियरिस पनि हो, होइन? यहाँ चाहिँ सम्मिश्रण छ। खासमा यस्तो हुँदाखेरि चाहिँ हामीले अपर्च्युनिटीहरू चाहिँ अब
यदि रङ पोजिसनमा हामी बस्यौँ भने चाहिँ फेरि फाइदा हुनेलाई अब एकदम त्यो राइट पोजिसनमा बस्नेको चाहिँ एकदम मुनाफा यही साइडवेजमा एकदम राम्रो हुन्छ भने रङ पोजिसनमा बस्नेहरूको पोर्टफोलियो ध्वस्त पनि फेरि यही बेलामा हुन्छ। यस्तो फेज चाहिँ प्रायः हामीले नेप्से हेर्दै त्यो र्यालीहरू प्रायः छुट्छ कि जस्तै अब नेप्से हेर्दै युनिलिभरको बुल छुट्छ, नेप्से हेर्दै यता होटेलको बुल छुट्छ, एसटिसीको बुल छुट्छ, त्यो टाइपको चाहिँ अहिले देखिया छ नि त, त्यो भएको हो। खास नेप्से बियरिस पछिको साइडवेजमा चाहिँ आधा बुलतिर हुन्छ आधा बियरतिर हुन्छ, मैले बुझेको पनि लगभग यही नै छ। अनि यसलाई चाहिँ मैले बुलको स्टार्टिङ फेज जहाँ चाहिँ सबै बियरिस हुन्छन् तैपनि त्यो चाहिँ स्टार्टिङ फेज जस्तो लाग्छ। जस्तो अहिले हामीले बजारमा हेर्दाखेरि पनि ब्याज दर जसलाई हामीले सेयर बजारमा एकदम महत्त्वपूर्ण एउटा कोणको रूपमा लिन्छौँ, ब्याज दर चाहिँ घटिरहेको छ तर त्यो अनुसारको अपेक्षित बजार चाहिँ बढेन भन्ने खालका कुराहरू पनि छन्। यसलाई कसरी हेर्नु? त्यो चाहिँ कस्तो हो भन्दा यो ट्रिगर दबाए जस्तो ठ्याक्क ब्याज दर कम हुने अनि सेयर बजार चाहिँ ठ्याक्क बढ्ने, अथवा ब्याज दर कम हुने अनि ऋण चाहिँ ठ्याक्कै ऋणको रकम चाहिँ मोबाइलमा ठ्याक्क नोटिफिकेसन आउने टाइपको चाहिँ हुँदो रहेनछ कि। जस्तै हिजो बुल बजारको पनि यसमा समीक्षा गर्दाखेरि चाहिँ ब्याज दर बढिराख्दाखेरि पनि बजार स्वाट्टै घटेन, बिस्तारै अब स्टेप बाई स्टेप घट्ने, त्यो चाहिँ एउटा लामो प्रोसेस हुँदो रहेछ त्यसको। अहिले चाहिँ ब्याज दर घटिराखेको छ अनि ब्याङ्कमा पैसा पनि छ, त्यो लगानीकर्ता जसले लोनबाटै सेयर किन्न चाहन्छन् उनीहरूको समक्ष पुगिसकेका छैन। यो भनेको चाहिँ एक किसिमको कस्तो हो भन्दा अलिकति एउटा ब्रेक थ्रुको जरुरत पर्छ जस्तो लाग्छ कि यसको लागि चाहिँ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा जस्तो तपाईँ र मेरो केही मनमुटाव भएर झगडा पर्यो भने अनि 2-4 दिनपछि त मैले झगडा गर्नु पर्दैन थियो जस्तो हुन्छ, अनि तैपनि बोल्नलाई वातावरण बन्दैन नि त। जस्तै मलाई पनि बोल्न मन लाग्छ, तपाईँलाई पनि बोल्न मन लाग्छ, तर बोल्न जाउँ न्यू छैन, बोल्न के गरेर जाने। फेरि म पहिला जाँदा अलिकति तल परे जस्तो पनि फिल होला, तपाईँ सुरुमा आउँदाखेरि म त सुरुमा कहाँ बोल्ने, तर एउटा सानो तपाईँ र मलाई बोलाइदिने एउटा घटक भइदियो भने फेरि एकदम राम्रो हुन्छ नि। ठ्याक्कै अहिले के छ भन्दा सेयर धनीहरूलाई सेयर किन्न असाध्यै मन छ, अनि त्यसपछि तर आँट किन छैन भन्दा त्यही मनमुटाव छ नि त। अहिले कित्ता र लगानीकर्ता बिचमा चाहिँ त्यही झगडा पर्या जस्तै सिनारियो हो। अनि यो अलिकति अब कुखुरा पहिला जन्म्या कि अन्डा पहिला जन्म्या भने जस्तो सिनारियो पनि हो कि। बजार नबढिकन मान्छे नयाँ आउँदैनन्, नयाँ नआइकन बजार बढ्दैन। त्यसले गर्दाखेरि अब के चाहिँ पहिला हुने त भन्दा यो दुइटै त्यो रुख बिरुवा उम्रेको जस्तो नदेखिने तरिकाले हुर्किराखेको हुन्छ ब्याकग्राउन्डमा। त्यो अहिले चाहिँ त्यो बुल चाहिँ हुर्किराखेको छ तर हामीले चाहिँ त्यो देखिराखेका छैनौँ, त्यही जस्तो लाग्छ मलाई। जस्तो अहिले चाहिँ यो देशको अर्थतन्त्रको विषयलाई लिएर पनि अलिक बढी टिक्का टिप्पणी हुने गरेको छ। अहिले मान्छेलाई अब लाउन खान नै समस्या भइसक्यो, मान्छेको व्यापार ध्वस्त भइसक्यो, वा मान्छेले खाइरहेको जागिरबाट निस्कनु पर्ने अवस्था छ, व्यापारीहरूलाई चाहिँ भनौँ न कर्मचारी कटौती गर्नुपर्ने अवस्था छ। यस्तो बेलामा मान्छे चाहिँ सेयर बजारमा आउँदैनन् भन्ने खालको एउटा तर्क पनि छ। साँच्चै लगानीकर्ताहरूलाई यो खालको कतै न कतै समस्या भएर वा त्यो कन्फिडेन्स पनि नआएको हो वा के हो? यो खासमा रियल ग्रोथ भनेको चाहिँ अहिले हामीले डिस्कस गरेकै हो। खासमा सेयर बजारको ग्रोथ चाहिँ 2-3 तरिकाको हुन्छ कि। एउटा चाहिँ रियल ग्रोथ हुन्छ, जस्तै कम्पनीहरूको लाभांश बढ्यो भने, कम्पनीहरूको मुनाफा बढ्यो भने त्यो कम्पनीको सेयर प्रति लगानीकर्ताहरूको आकर्षण हुने, यो टाइपको ग्रोथ चाहिँ रियल ग्रोथ हुन्छ, जुन अहिले भइराखेको छैन त्यो हैन। जस्तै अहिले कम्पनीहरूको हरेक कुराहरू इन्डिकेटरहरू चाहिँ नेगेटिभ, अनि त्यसपछि कम्पनीहरूको मुनाफामा सङ्कुचनदेखि लिएर त्यो रियल ग्रोथ चाहिँ छैन। तर अरू 2-3टा हुन्छ। जस्तै एउटा चाहिँ इन्फ्लेसनरी ग्रोथहरू चाहिँ भइरहेको छ त्यो सेयर बजारमा, त्यो चाहिँ रियल ग्रोथसँग त्यति हुँदैन। भन्नुको मतलब समग्र बजार अर्थतन्त्र चाहिँ अलिकति त्यहाँ इन्फ्लेसन देखियो भने सेयर बजारमा पनि इन्फ्लेसन सहित बढ्छ। अनि अर्को भनेको चाहिँ डिमान्ड र सप्लाईका धेरै घटकहरू हुन्छन्। कहिलेकाहीँ अब ठ्याक्कै अहिले सप्लाई बढी भएको छ हैन, आइपिओ आएको आई, राइट आएको आई, बोनस सेयर आएको आई, अब भकै लगानीकर्ता आउट हुँदैछन्, अब त्यो ओभर सप्लाई क्याप्चर गर्ने कसले त? त्यहाँबाट चाहिँ अलिकति यो समस्या सिर्जना भएको हो हैन। रियल ग्रोथ वास्तवमै सेयर बजारको दिगो वृद्धि हुने हो भने चाहिँ रियल ग्रोथ हुन जरुरी छ। त्यसको लागि चाहिँ अर्थतन्त्र बलियो हुनै पर्छ, हाम्रा ब्याङ्क तथा वित्तीय संस्था बलिया हुनै पर्छ, रोजगारी सिर्जना भएर यो सारा प्रोडक्टहरू नेपालीहरूले नि कन्ज्युम गरेर भनौँ न तिनीहरूको रियल ग्रोथ हुन जरुरी छ। त्यसको लागि चाहिँ अब
सेयर बजारको यो टिएमएस बाई सेल गरेर हुँदैन, त्यो चाहिँ राष्ट्रकै अर्थतन्त्रको कुरो भयो भने अरू बाँकी दुई किसिमको डिमान्ड र सप्लाई अनि त्यसपछि यो इन्फ्लेसनरी र सेन्टिमेन्टल किसिमको वृद्धि चाहिँ यो खराब परिस्थितिमा पनि सेयर बजारले बेला बेलामा देखाउँछ। जस्तै यही टाइम हामीले कुरा गरिराखेकै टाइममा होटलमा बुला आयो, इन्सुरेन्समा सेमी बुला आयो, अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्क पनि वर्स्ट कन्डिसनमा छैन, कमर्सियल ब्याङ्क र अनि माइक्रो फाइनेन्स अनि हाइड्रो अलिकति बढी प्रभावित छ, त्यो पनि हाइड्रोले अलिकति रिकभर गरिसकेको छ। अब बाँकी कमर्सियल ब्याङ्क र लघु वित्त छ, लघु वित्तको पनि सायद यो प्रिभियस यो आन्दोलनहरू यताउताको अलिकति त्यो सम्बोधन हुनासाथ त्यसले पनि अलिकति बटमबाट केही लिफ्ट लिएला सायद, मेरो चाहिँ त्यो कुरामा चाहिँ म आशा गर्छु। अहिले लगानीकर्ताका केही प्रश्नहरूतिर लागौँ। एकजना लगानीकर्ताले यो प्रिमियममा आइपिओ ल्याउने सुविधा जुन धितोपत्र बोर्डमा छ होइन, प्रिमियममा अझ चाँडो आउने रहेछ, बुक बिल्डिङमा हामीले सर्वप्रथम सिमेन्टमै देख्यौँ, विभिन्न लफडाहरू पनि भयो, अलिकति प्रक्रिया पनि लामो हुँदो रहेछ होइन, यो किन गर्छन् भन्ने खालको कुरा चाहिँ सोध्नु भएको छ। यो खासमा बुक बिल्डिङको पहिला आइपिओ इस्युको चाहिँ दुईवटा तरिका हुन्छ, एउटा फिक्स प्राइस हुन्छ। फिक्स प्राइस भनेको चाहिँ अब दुई किसिमको हुन्छ, एउटा 100 रुपियाँमा जारी गर्ने भयो, एउटा चाहिँ प्रिमियममा जारी गर्ने भयो, त्यो दुइटै फिक्स हो भने यतापट्टि चाहिँ यो बुक बिल्डिङ हुन्छ होइन। बुक बिल्डिङमा चाहिँ यो एउटा अलिकति ट्रान्सप्यारेन्ट प्रोसेस भयो, जस्तै नियमनकारी निकाय एउटा पार्टी भयो अनि त्यसपछि यता कम्पनी र इस्यु म्यानेजरको तीनटा पार्टीको संलग्नतामा चाहिँ यो प्रिमियम जारी हुन्छ। तर संस्थागत लगानीकर्ता अब खासमा बुक बिल्डिङमा चाहिँ तीनटा पात्र आउने भयो, एउटा संस्थागत लगानीकर्ता प्रधान पात्रको रूपमा त्यहाँ आउँछ अनि उनीहरूले चाहिँ अब पहिला सुरुमा यो बुक बिल्डिङमा चाहिँ के हुन्छ भन्दा आशय मूल्य भन्ने हुन्छ। सुरुमा अब आशय मूल्यमा चाहिँ अब के गर्ने त, ल हाम्रो यस्तो यस्तो कम्पनी हो, हामी यतिमा चाहिँ जनतासँग लगानीको अफर गर्छौँ भनेर उनीहरूले भन्छ। त्यसमा अब इस्यु म्यानेजर, नियमनकारी निकाय, संस्थागत लगानीकर्ताहरूले डिस्कसन गरेर आशय मूल्य एउटा तयार गरेपछि त्यसको 20% तल माथिबाट बिडिङ सुरु हुन्छ होइन। त्यो भइसकेपछि अब एउटा किसिमले अब गलतलाई 20% डाउन गर्ने क्षमता अनि एकदम राम्रो कम्पनीलाई चाहिँ इभन आशय मूल्यबाट पनि 20% माथि गर्ने क्षमता बुक बिल्डिङमा हुन्छ, जो प्रिमियममा हुँदैन। यति भइसकेपछि के भयो भन्दा कम्पनीले पनि एउटा फेयर प्राइस पाउने भयो। त्यो पनि कोबाट भन्दाखेरि संस्थागत लगानीकर्ताबाट। फेरि संस्थागत लगानीकर्ता भने चाहिँ अब एक्सपर्टहरूको विङ्स, उनीहरूले अब बिजनेस बुझेको, धितोपत्र बजार बुझेको, हामी नर्मल लगानीकर्ताहरूलाई त 10 किता आइपिओ ठ्याक्क मेरो सेयर लगइन गरेर भर्दै पुग्यो अनि 10 किताको नीतिको कारणले गर्दा त्यति धेरै विश्लेषण पनि नभइकन भरिन्छ भने बुक बिल्डिङमा चाहिँ प्रिमियम भन्दा अलिकति एक्सपर्टहरूको त्यसमा हस्तक्षेपकारी भूमिका हुन सक्ने भएको हुनाले प्रिमियम भन्दा चाहिँ अलिकति ट्रान्सप्यारेन्ट र कम्पनीहरूको लागि पनि अनि सर्वसाधारणको लागि पनि अलिकति फेयर भ्यालुमा आउँछ कि भन्ने कुराको लागि चाहिँ बुक बिल्डिङ एकदम फ्रुटफुल हुन्छ। तर कम्पनी भएर हेर्दाखेरि त त्यो बुक बिल्डिङको लामो प्रक्रिया भन्दा बरु प्रिमियममा ल्याउनै सजिलो हुने जस्तो देखियो। त्यो प्रक्रियाका झन्झटिलो चाहिँ छ। त्यो बुक बिल्डिङ भनेको लामो हुनै हुन्छ अनि कतिपय कुराहरूमा चाहिँ त्यहाँ संस्थागत लगानीकर्ताहरूलाई पनि अब प्रलोभनमा पारेर उनीहरूले भनिदिएपछि त सक्यो त होइन। त्यहाँ त एकदम ओपन कागज हेर्दाखेरि सबै फेरि फेयर तरिकाले भएको देखिन्छ, ओपन बिडिङ भएको देखिन्छ। तर त्यहाँ चलखेल भयो भने सर्वसाधारणलाई झन् मार पर्न सक्ने जोखिम पनि त्यहाँ रहन्छ अनि कम्पनीहरूलाई चाहिँ अलिकति प्रक्रिया झन्झट भयो, कस्ट ज्यादा हुने भयो, त्यसले गर्दाखेरि अब लागत पनि अलिकति बढ्न पनि सक्छ, त्यो चाहिँ सम्भावना छ। जस्तो यहाँ अहिले धेरैजना यो विशेष गरी पछिल्लो समय लघुवित्त विरुद्धको आन्दोलन चर्कियो होइन, एकातिर सङ्घर्ष समितिको आन्दोलन छ, अर्कोतिर दुर्गा प्रसाईको आन्दोलन भयो। यो बिचमा चाहिँ भलै त्यो राजनीतिक थियो वा के थियो भन्नेतिर नलागौँ, तर बिचबिचमा सेयर बजारका कुराहरू पनि आए है, बजार कन्फर्म डुब्छ भन्ने खालका कुराहरू आए, वा चाहिँ खराब कम्पनीका आइपीहरू ल्याएर केही सीमित मान्छेले पैसा सुहोरे भन्ने खालका आरोपहरू पनि आए होइन। त्यो एक्चुअली राजनीतिलाई बिर्सेर सेयर बजारको बारेमा मात्र सम्बन्धित व्यक्तिहरूले गरेको टिप्पणीलाई हेर्ने हो भने जसले धेरैलाई छोएको पनि छ। अहिले त बजारमा हेर्दाखेरि पनि त्यो सेयर बजार त यस्तो रे नि त फलानुले भनेको भन्छन् होइन। यसमा के छ टिप्पणी तपाईँको? खासमा अब
दुर्गा प्रसाईको आन्दोलन मैले चाहिँ एउटा राजनीतिक भन्दा पनि जो राजनीतिमा एउटा आर्थिक एजेन्डा घुसाउन चाहिँ त्यो आन्दोलन एकदम राम्रो भयो जस्तो लाग्छ होइन। र अर्को कुरा चाहिँ एक दुईजना चेक एन्ड ब्यालेन्सको लागि पनि त्यो टाइपको व्यक्तिहरू चाहिँ चाहिन्छ होइन। बिना सङ्गठन एक्लै नेतृत्व गरेर त्यो लेभलको आन्दोलन भनेको अब उहाँले भनेको कुराहरूमा कतिमा सहमत हुन सक्ने नसकिने कुरा अलग छन्, तर एउटा चेक एन्ड ब्यालेन्सको लागि पनि नत्र नेता जति सबै व्यापारीको गोजीमा, व्यापारी जति सबै नेताको गोजीमा। अनि यसमा त चेक एन्ड ब्यालेन्स नै थिएन के पहिला। अहिले चाहिँ चेक एन्ड ब्यालेन्सको लागि मात्रै मैले त्यो आन्दोलनलाई हेरेको छु। बाँकी अब ऋण तिर्न नपर्ने कुराहरूदेखि लिएर त्यो मिना गर्नुपर्ने कुरादेखि लिएर यी सबै कुराहरूमा त्यो अब आफ्नो तरिकाले एउटा जान्छ। त्यसको आन्दोलनको त्यस्तो नेगेटिभ इम्प्याक्ट ब्याङ्कहरूमा, लघुवित्तमा र अर्थतन्त्रमा पर्ने गरी चाहिँ खासै पोलिसी लेभलमा त्यही आन्दोलनकै एजेन्डाको रूपमा चाहिँ चेन्ज हुँदैन जस्तो लाग्छ होइन। अब सेयर बजारमा चाहिँ कस्तो हो भन्दाखेरि सेयर बजारमा लगानी गर्नु हुँदैन, सेयर बजारमा लगानी गर्नेहरू डुब्छन् भन्ने कुरा, यो कुरा एक त यसलाई नै पोजिटिभ ढङ्गले स्वीकार गरियो भने के हुन्छ भन्दा यो सेकेन्डरी मार्केट हो, सेयर बजार हो, जोखिमको क्षेत्र हो भन्नसम्म त मिल्छ। यसमा सबैले कमाउँदैनन्, धेरै जस्तो डुब्छन् भन्नसम्म सकिन्छ। त्यो त हामीले ओपनली भनिराखेकै कुरा पनि हो होइन। तर त्यसको पनि टाइम हुन्छ क्या। अब कम्पनीहरू धेरै नै भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार पनि किन्ने जोनमा आएको बेलामा, अल टाइम हाईबाट टेक्निकल्ली पनि यति धेरै लोमा आएको बेलामा, अधिकांश सेक्टरमा बुलिसको सङ्केत देखिने बेलामा पनि नकिन्नु डुबिन्छ भन्दाखेरि त यो त उल्टो काम भएन त। अनि किन्ने चाहिँ कहिले त फेरि मार्केट बढेपछि सबै कुरा एकदम ठिकठाक हुँदाखेरि, बुलिस हुँदाखेरि किन्दाखेरि त फेरि मार्जिन हुँदैन। त्यो भएको हुनाले यस्ता कुराहरू कसैको कुरा सुन्नु पर्दैन। यस्ता कुराहरू टेक्निकल चार्टमा, तपाईँको एनालिसिसको पाटोमा यी कुराहरू आउँछ। किन्नु हुन्छ हुँदैन भन्ने कुरा कस्तो हुन्छ भन्दा तपाईँले गरेको लागत, मैले यो कम्पनीमा यति लगाउँदैछु, यसबाट यति लाभांशको आश छ भन्ने तरिकाले तपाईँ कन्भिन्स हुनासाथ तपाईँ कुनै पनि समय त्यो कम्पनी किन्नको लागि डिजर्भ हुन्छ। यो कम्पनी त एकदम अन्डर भ्यालुको रूपमा आएको छ, मेरो लागि त ठिकै छ भन्ने तपाईँको एनालिसिसले निकाल्छ भने त्यो पनि राम्रो छ। यो सीमित मान्छेले आएर पैसा सोरे वा गलत कम्पनीहरू पनि आइपिओमा आए भन्ने कुरा चाहिँ कतै न कतै अर्ध सत्य वा कतै न कतै त्यो देखिएको जस्तो लाग्छ कि लाग्दैन? यो सत्य कुरा नै हो र खासमा चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो सेयर बजार अब ओभर भ्यालुड कि अन्डर भ्यालु भन्ने कुरामा चाहिँ एकदम लामै बहस चाहिन्छ होइन। नेपालको अहिलेको सेयर बजार चरम बियरिसमा पनि, जस्तै माहौल हेर्दाखेरि भन्नुहुन्छ भने अहिलेको माहौल यस्तो छ कि 2016 को बुलमा बरु यति सेयर बजारको क्रेज थिएन जति अहिले यो यत्रो चरम बियरिसमा पनि क्रेज छ कि। यही क्रेजलाई गलत नियत राखेका कम्पनीहरूले चाहिँ ल मौका यही हो, अहिले जे प्रोस्पेक्टसको नाममा एउटा 2 पाने डकुमेन्ट निकाल्दै पनि आइपिओ भर्ने हुन्छन् भन्ने लागेको छ धेरैलाई। त्यही भएर अहिले अब विभिन्न कम्पनीहरूको आइपिओ आएको छ। मेरो एउटा पर्सनल एउटा लगानीकर्ताबाट अपेक्षा भनौँ कि अथवा आफ्नो तर्फबाट पनि सुझाव, यस्तो अवस्थामा सुझाव भन्दा पनि कन्डिसन, यस्तो अवस्थामा चाहिँ एउटा कमसेकम प्रिमियमवाला या भनौँ जो 100 रुपियाँको लागि डिजर्भ गर्दैन, नेगेटिभ नेटवर्थ भएको या प्रिमियमको लागि डिजर्भ नगर्ने कम्पनी एउटा मात्रै अन्डर सब्सक्राइब भइदियो भने चाहिँ कमसेकम लगभग अधिकांश जो आइपिओ निकाल्न ठिक्क परेर बसेका छन् ती कम्पनीहरू चाहिँ ब्याक हुने सम्भावना हुन्छ। ती कम्पनीहरू चाहिँ भनेको यो सुरुवात चाहिँ लगानीकर्ता स्वयंले गर्नु पर्यो। यो अब कसले गर्नु पर्यो भन्ने कुरामा पनि फेरि अब धितोपत्र बोर्डले गर्ने कि लगानीकर्ताले गर्ने भन्ने कुरामा पनि अब होइन, कम्पनीहरूको लजिक हुन्छ होइन मैले जनतासँग लगानीको अफर गर्न नपाउने, फेरि समस्या सुरु, पाउनु त पर्यो नि त। अनि फेरि यता लगानीकर्ताहरूमा अब त्यही अनुसारको युनिटी त हुँदैन, सबै रिटेलरहरू हुन्छ। एउटा आइपिओ भरे त 100 को 200 नै भयो भने पनि आयो भन्ने किसिमको लगानीकर्ताहरू हुन्छ। यो लगानीकर्ताबाटै भयो भने चाहिँ सबसे बेस्ट हो के। यो चाहिँ नियमनकारी निकायले त कति दिन रोक्ला र, 1 दिन मुद्दा हाल्ला, 15 दिन रोकेला, 1 दिन अहिले रोक्छु भन्दा भन्दै पनि इपानका साथीहरू पुगिसक्नु भएको छ, यो रोक्न मिल्दैन भनेर भनेपछि
त्यो हुन्छ के त्यस्तो हुन्छ। त्यही भएर लगानीकर्ताबाट कसैले त यसले आइपिओ भरेन भनेर मुद्दा हाल्न त मिलेन नि त। जस्तो यहाँनिर विशेष गरी यो पछिल्लो समय म्युचुअल फन्डहरू पनि धेरै आइरहेका छन्। अस्ति भर्खर वा अहिले भर्खर पनि एनआइसी एसिया म्युचुअल फन्डको एउटा नयाँ म्युचुअल फन्ड स्किम आएको छ, ग्रोथ फन्ड आएको छ। यहाँ धेरैजना लगानीकर्ता केमा कन्फ्युजन हुनुभएको छ भने बजारमा 7-8 रुपियाँमा कारोबार भइरहेछ कुनै एउटा म्युचुअल फन्ड भने म आजको दिनमा 10 रुपियाँ किन हाल्ने त्यो कम्पनीलाई भन्ने खालको कुरा गरिरहनु भएको छ। यसमा के भन्नुहुन्छ? यो चाहिँ कस्तो हो भन्दाखेरि म्युचुअल फन्डहरूले जस्तै कुनै 6 रुपियाँमा आयो भन्दैमा चाहिँ अब त्यो किनिहाल्न पर्ने, अनि 10 रुपियाँमा आयो भने चाहिँ त्यो छोडेर 6 रुपियाँ नै किन्नुपर्छ भन्ने चाहिँ होइन। जो जतिको लागि डिजर्भ छ त्यति हामीले हाल्ने हो। तपाईँलाई त्यो कम्पनीको जस्तै एउटा एनआइसी एसियाले खोल्यो अथवा नबिलले खोल्ला, ककरले खोल्ला, तिनीहरूको पास्ट पर्फर्मेन्स कस्तो छ, किनकि तिनीहरूको कोष प्रवर्धक अनि त्यसपछि व्यवस्थापक त एउटै युनिट हुन्छ। उनीहरूको रिजल्टको आधारमा त्यो 10 रुपियाँको लागि डिजर्भ छ भने हाल्ने, छैन भने नहाल्ने। अनि म्युचुअल फन्डको चाहिँ कुरा के हो भन्दाखेरि सेयर बजारको बुल बियर जस्तै म्युचुअल फन्डको पनि त्यो बुल बियरको साइकल अनुसार मिल्यो भने चाहिँ फाइदा हुन्छ, नत्र हुँदैन। मतलब बुल मार्केटमा यदि कुनै म्युचुअल फन्ड आयो र त्यसको म्याच्युरिटी पिरियड चाहिँ यदि बियरमा टुङ्गिने खालको सिनारियो भयो भने चाहिँ त्यसले ध्वस्तै पार्छ त्यो म्युचुअल फन्डले। कुनै बियर मार्केटमा म्युचुअल फन्ड आयो र त्यो बुल मार्केटमा म्याच्योर हुन्छ भने त्यसले फेरि मालामाल पार्छ। फेरि कुरो त्यही आउँछ, अब बुल बियर त कसरी छुट्याउने भन्ने कुरामै जोडिन्छ। यो जसरी म्युचुअल फन्डमा लगानी गर्दा चाहिँ एकदम सेफ हुन्छ भन्छ त्यति धेरै पनि सेफ हुँदैन, किनकि आखिर हामी जस्तै कोही मान्छेहरूले त त्यसलाई म्यानेज गर्ने हो। त्यो मान्छेले तपाईँको पैसा कोही मान्छेहरूले म्यानेज गर्छ भने त्यो मान्छेले यो कुरा एनालिसिस गर्न सकेन भने त सक्यो। यहाँ आफैले कुर्सीमा बसेर चलाएको अफिस कम्पनी त कुन बेलामा कहाँ के हुन्छ रड्किन्छ थाहा छैन भने अब त्यो चिन्दै नचिनेको देख्दै नचिनेको मान्छेलाई पैसा दिँदाखेरि त रिस्क त भइ नै हाल्छ। त्यो भएको हुनाले म्युचुअल फन्डमा लगानी गर्दा पनि त्यसको पास्ट पर्फर्मेन्स सफलता पाएको छ कि छैन एउटा। अनि जस्तो अहिले 6 रुपियाँ 7 रुपियाँमा आएको लगानी जो म्युचुअल फन्डहरू छ उनीहरूले यदि यो उनीहरू पनि त बियर मार्केटबाट त जोगिन त सकेनछन् नि त। यदि उनीहरू त्यही किसिमको मार्केट एक्सपर्ट यदि भएको भए त उनीहरूले त त्यो बियरमा त न्याप भ्यालु घट्न दिँदैन थियो होला नि त। त्यो भएको हुनाले उनीहरूको त्यो कोष प्रवर्धकको पहिलाको सफलता अनुसार र बुल बियरको चक्र विश्लेषण गरेर मात्रै म्युचुअल फन्डमा लगानी गर्नुपर्छ। यो चाहिँ लगानीकर्ताहरूलाई एकदम अनिवार्य सुझाव। जस्तो यो म्युचुअल फन्ड जस्तै एसआइपी पनि अहिले सामाजिक सञ्जालमा केही समय यता विशेष गरी यो दसैँ तिहारको बिचमा अलिक बढी हल्लाखल्ला भइरहेको रहेछ, होइन यो एसआइपी पनि डुब्छ वा एसआइपी पनि एकदम बाहिर सोचे जस्तो चाहिँ खतरै हो वा चाहिँ कन्फर्म नाफा हो भन्ने हुँदैन भन्ने खालको बहस पनि छेडिएको रहेछ। यो एसआइपीका बारेमा चाहिँ के भन्नुहुन्छ? खासमा एउटा इन्भेस्टमेन्टमा आउन नचाहने व्यक्तिको लागि इन्भेस्टमेन्टको एउटा होराइजनमा उनीहरूलाई भित्र्याउनको लागि यो एसआइपी एकदमै धेरै राम्रो प्लेटफर्म हो, होइन। अब मसँग भएको महिनाको 2000 निस्किन्छ, त्यो त्यति खर्च भएर जान्छ भने मैले कसैलाई ल सेयर बजारमा लगानी गरिदिनुहोस् भनेर दिएँ भने त्यो एउटा कमसेकम त्यो सेयर बजारमा नआउने मान्छे त आयो नि त, होइन। त्यो हिसाबले एसआइपी एकदम ठिक हो। अनि अर्को कुरा चाहिँ एसआइपीमा चाहिँ एउटा के पावर छ भन्दाखेरि त्यसले चाहिँ जस्तै तपाईँ आफैले एसआइपी स्टक मार्केटमा गर्नुभयो भने पनि बजार बढ्दै जाँदाखेरि चाहिँ तपाईँले कम किता किन्दै जानुहुन्छ। जस्तो एसआइपीमा चाहिँ के हुन्छ भन्दा उनीहरूले मन्थली बेसिसमा लगानी गर्छ कि बजारमा। त बजार मन्थली बेसिसमा गर्दा यदि बजार घट्यो भने बढी किता अटोमेटिक आउँछ, बजार यदि घट्यो भने बढी किता आउँछ, बजार बढ्यो भने कम किता आउँछ। त्यो हुनाले इन्भेस्टमेन्ट आफैमा राम्रो कुरा हो भने सिस्टमेटिक इन्भेस्टमेन्ट अझै राम्रो कुरा हो। अब बाँकी रहेको कुरा डुब्ने नडुब्ने कुरामा त्यो चाहिँ कस्तो हो भन्दाखेरि अब उनीहरूले कुन हिसाबले लगानी गर्छ। कुनै ग्रोथ फन्डहरू छ, कुनै ब्यालेन्स्ड हुन्छ, कुनै अब अलिकति फिक्स्ड डिपोजिटलाई या सेफ्टी इन्कमलाई ज्यादा योगदान गर्नेहरू छ, होइन। अब अहिलेको सन्दर्भमा मेरो विचारमा अहिले बियर मार्केटमा छौँ भनिराखेका छौँ, भलै बुल र बियरको ठ्याक्कै 1800 सीमा हो पनि होइन। अहिले बियरको बटम हो भनिराखेका छौँ, तर बटम हो भन्दैमा बढिहाल्नुपर्छ भन्ने पनि छैन, त्यो सेयर बजारको आफ्नै कोर्स हुन्छ। तर अब अहिले सुरु भएको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान 3 देखि 4 वर्षको फेजमा म्याच्योर हुने खालको छ भने मलाई लाग्छ त्यसले धेरै नै राम्रो रिटर्न दिन्छ।
अनि बिचमा डुब्ने नडुब्ने कुरा त अब भोलि देशको परिस्थिति काल कस्तो रहन्छ त्यो अनुसार हुने भयो। तर राज्यले नै एउटा कानुनी ढङ्गले व्यवस्थापन गरेको भएको हुनाले एउटा हामी व्यक्तिगत विश्वासको आधारमा त ब्याज लगाउँछौँ भने सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान त्यति धेरै रिस्की पनि होइन। तर टाइमिङ मतलब बुलमा तपाईँले लगानी गर्नुभयो र बियरभरि होल्ड गर्नु पर्यो भने चाहिँ त्यो लगानीले चाहिँ केही पनि दिँदैन। यो कुरा लास्टमा कस्तो हुन्छ भन्दा आखिर बुल बियर बुझेरै लगानी गर्नुपर्ने रहेछ भने त किन सिपमा जाने भन्ने प्रश्न चाहिँ स्टिल आउँछ र यसको उत्तर पनि हुँदैन कि। तपाईँले लगानी गर्न त दिनुहुन्छ तर बुल मार्केटको टुप्पोमा लगानी गर्न दिनुभयो भने उसले पैसा त त्यतिकै राख्दैन। त्यहाँबाट चाहिँ हामी आफै पनि यी एटलिस्ट सेयर बजारको आधारभूत कुरा जानेर पनि म्युचुअल फन्डमा लगानी गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर अहिले हामीले पटक पटक बहस गरिरहेको विषय अब हामी लगभग पेरिसको अन्तिम वा बुलिस लयको सुरुवात वा यो चाहिँ बजार अहिले बटमै छ भन्ने खालका विश्लेषण गरिरहँदाखेरि पनि धेरैजना मान्छेहरू जो नयाँ छन् र सेयर बजारमा नयाँ भएर लगानी गर्न चाहन्छन् उहाँहरू पनि चाहिँ ल अब लगानी त गर्ने तर सुरुवात कहाँबाट गर्ने कसरी गर्ने के कुरामा ध्यान दिएर गर्ने। एकदमै नयाँ लगानी गर्दा ल आज मैले डिम्याट खाता खोलेर आएँ वा भनौँ न आज मेरो सेयर लगइन लिएँ अब चाहिँ मसँग भएको यो 10,000 रुपियाँ वा मसँग भएको 5,000 रुपियाँ चाहिँ अब म सुरु गर्छु भन्ने लगानीकर्ताहरूले चाहिँ ठ्याक्कै आजको दिनमा भन्नु पर्दाखेरि चाहिँ कस्ता सेक्टरमा लगानी गर्दा वा के बुझेर लगानी गर्दा राम्रो हुन्छ? अब फ्रेस नयाँ इन्ट्री गर्नेहरूको लागि चाहिँ अहिलेको बजार लगभग यो एउटा युगमा एकचोटि आउने भने जस्तै बेला हो कि। यो कस्तो बेला हो भन्दाखेरि खासमा सेयर बजारमा कमाउने भनेको पनि नर्मली सधैँ कमाइ हुँदैन। बुलिसमा पनि कमाएको जस्तो लाग्छ, वास्तवमा कमाइ चाहिँ त्यो बियरिसको बटम एरियामा लगाएको पैसाले मात्रै दिने हो नि त। अनि 3-4 वर्षको दौरानमा 1-2वटा ट्रेड मात्रै राम्रो हुने हो कि। त्यो एङ्गलबाट हेर्ने हो भने चाहिँ अब अहिलेको लगानीकर्ताहरूलाई भोलिबाट सर्ट टर्म ट्रेडको लागि पनि एउटा सानो अवसर छ तर त्यसमा थोरै रिस्क छ। अहिले बजार कस्तो छ भन्दा सर्ट टर्ममा प्रफिट हुन सक्छ तर त्यो इमोसन कन्ट्रोल भएन भने त्यो अहिले सर्ट टर्मलाई चाहिँ ल आज किनेर 7 दिनमा यति टार्गेट राख्नुहोस् भन्ने बेला छैन। अनि त्यो पनि छ तर जस्तो बजारको लिडरहरू सर्ट टर्म ट्रेड गर्नको लागि चाहिँ होटल एन्ड टुरिज्म अनि त्यसपछि यो इन्सुरेन्स सेक्टर यिनीहरूमा घटेको मौका छोपेर र भोल्युम ड्राई अप भएको बेलामा तुलनात्मक रूपमा यी नै सेक्टरहरू हो। हाइड्रोकोमा पनि अब जस्तै लो क्याप हाइड्रो छ जसको यता पब्लिक सेयर मात्रै ट्रेडिङमा छ, प्रमोटर लकमा छ अनि लकिङ पिरियड खुल्न टाइम छ, केही सर्ट टर्म प्रफिट हुने सम्भावना हुन्छ। अनि कमर्सियल ब्याङ्कमा अहिले तत्काल लगानी गरेर 7 दिन 10 दिन 20 दिन 1 महिनाको टार्गेट राख्न सक्ने अवस्था छैन। त्यसलाई लगानी गर्यो भने चाहिँ मैले अहिले 200 रुपियाँमा किने कमर्सियल ब्याङ्क हुनसक्छ 180 सम्मको मेरो रिस्क हुनसक्छ तर मलाई चाहिँ 300 सम्मको रिवार्ड हुनसक्छ। मतलब अब 20 रुपियाँ लसको प्रोबाबिलिटी छ, 100 रुपियाँ प्रफिटको प्रोबाबिलिटी छ भने 1:5 को रिस्क रिवार्ड रेसियो देखियो होइन। त्यस्तो कम्पनी किनेर केही वर्षभित्र मैले एटलिस्ट पोर्टफोलियोलाई डबल बनाउँछु भन्ने किसिमको लगानीकर्ताहरूलाई यो चाहिँ राम्रो एउटा मौका हो। अब अहिले किनेर के प्रफिटको 100% बुलकै फेदैमा परिने हो कि बियरको बटममै परिने हो त भन्ने कुराको लागि चाहिँ यस्तो कुराहरूको क्लियर एन्सर हुँदैन। तर रिस्क रिवार्ड रेसियोमा जब रिवार्ड ज्यादा देखिन्छ भने र रिस्क कम देखिन्छ भने एटलिस्ट त्यतिको रिस्क त लिनै पर्छ। नत्र भने त यो जागिरभन्दा पनि सेफ्टी हो है सेयर बजार भन्ने एङ्गलबाट त विश्लेषण गर्नै मिल्दैन। 20 रुपियाँ रिस्क लिनै पर्यो 100 रुपियाँ कमाउन यति चाहिँ चाहियो कि। भनेको अहिलेको टाइम चाहिँ तपाईँले भने जस्तो यो धेरै पछि आउने एउटा त्यस्तो सुनौलो अवसर हो। पहिला कस्तो हुन्छ भन्दा पछि चाहिँ हामीलाई ओहो मैले त्यस्तो बेलामा किनिन टाइपको फिलिङ्स आउँछ नि त। अनि यो साइडवेजमा चाहिँ फेरि जति बेला किने पनि तपाईँको फाइदा हुँदैन। जस्तै धेरै साथीहरूलाई म किन्न सजिलो कि बेच्न सजिलो भनेर साथीहरूले गुनासो गर्दाखेरि चाहिँ प्रायः बेच्न गाह्रो भन्नुहुन्छ, किन्न सजिलो बेच्न गाह्रो भन्नुहुन्छ। तर टेक्निकली चाहिँ ठ्याक्कै उल्टो हो कि किन्न सजिलो हो के अरे किन्न चाहिँ गाह्रो हो बेच्न चाहिँ सजिलो हो क्या खासमा। टेक्निकल्ली चाहिँ त्यो कसरी त्यस्तो हुन्छ भन्दाखेरि यो अहिले साइडवेज धेरै लम्बेको छ। 1 वर्ष अगाडि किनेको अहिलेसम्म पनि फाइदा छैन, जति किने पनि फाइदा भएको छैन नि त होइन। त्यो भएको हुनाले लगानीकर्ताहरूलाई अब अहिले के किन्नु जस्तो हुन्छ, यो जति किनाइमा पनि फाइदा छैन होइन। त्यो भएको हुनाले चाहिँ खासमा अब जति किने पनि फाइदा नहुँदाखेरि चाहिँ लगानीकर्ताले किनिराख्नु भएको छैन। तर टेक्निकल्ली
यो बियर मार्केट भनौँ या सेयर बजारमा हुने स्लाइड चाहिँ विभिन्न पोलिसी लेभलमा भएको अलिकति चुनौती अनि ओभरबटको कारणले गर्दा आउँछ। त्यो चाहिँ घट्दाखेरि स्वाट्टै नै घट्छ कि, अनि बढ्दाखेरि चाहिँ एकदम टाइम लगाएर बढ्ने हो नि त। त्यो भएको हुनाले बेच्न चाहिँ अलिकति बरु इजी हुन्छ, तर त्यसको लागि कम टाइम पाइन्छ। बाइङ चाहिँ गाह्रो हुन्छ, तर त्यसको लागि धेरै टाइम पाइन्छ कि। त्यही धेरै टाइम लाग्ने कारणले गर्दा बाइङ गाह्रो कुरा हो। त्यो भएको हुनाले अहिलेको फेज धेरैले चाहिँ अब जति किने नि फाइदा छैन भन्नुभएको छ, तर जसरी हिजो 3200मा हुँदा कुन डाउनले बियर ल्यायो, लगानीकर्ताले पछि मात्रै बियर भन्ने कुरा थाहा पाए जस्तै अहिले कुन चाहिँ स्विङले बुल लान्छ त्यो पनि थाहा हुँदैन कि। त्यसको लागि हामी तयारी अवस्थामै बस्नुपर्छ एनी टाइम। यो केही समसामयिक प्रश्नहरू पनि छन् अहिले चाहिँ, विशेष गरी केही दिन यतादेखि हामी नेप्सेमा एकदम बढी खराबी भइरहेको, वा चाहिँ एकचोटि त बत्ती नै बलेन भनेर पछि समेत धकेलियो समय होइन। हामीसँग त्यही एउटा स्टक एक्सचेन्ज छ, त्यसमा सबै लगानीकर्ता त्यसमा निर्भर गर्नुपर्छ। भोलिपल्ट फेरि चाहिँ कतिपयको अर्डरै राख्न नमिलिरहेको जस्तो पनि देखिएको छ। हामीले कतिपय चिजबिजहरूलाई कानुनी पर्सपेक्टबाट पनि हेर्छौँ, यो त अलि हद नै भएन र कसरी हेर्नु भएको छ यसलाई? खासमा यति धेरै सेन्सिटिभ कुरालाई यति खालको यस्तो लापरवाहीपूर्ण तरिकाले त्यो गर्नु चाहिँ एकदमै यो लगानीकर्ताको पोर्टफोलियो सम्पत्तिको सुरक्षा गर्ने निकायकै सिस्टम यस्तो हुनु भनेको राम्रो कुरा होइन कि। हाम्रो नेपालमा चाहिँ अब सबै कुरा एकदम ड्रास्टिक चेन्ज हुनुपर्छ लथालिङ्गै छ त। अब एक दुईवटा प्राविधिक समस्याकै आधारमा भन्न मिल्दैन, तर जे कुराको पनि त्यो एउटा संवेदनशीलता हुन्छ कि। यो कुनै एउटा सामान्य मोबाइल कुरा गर्दा गर्दै ह्याङ भएको अवस्था होइन नि त। यो त फेसबुक चलाउँदा चलाउँदै ह्याङ भएको जस्तो होइन नि त। एउटा एकछिन 5 मिनटको ह्याङले गर्दा मान्छेको स्टप लस हिट्नुहुन्छ, कतिले एक्जिटको प्लान रोकिन्छ होइन। यस्तो कुराहरू भनेको चाहिँ प्राविधिक रूपमा हाम्रो जनशक्ति कति कमजोर छ भन्ने कुराको उदाहरणको के यो चाहिँ। हाम्रो नेपालमा अझै पनि सूचना प्रविधिमा लगानी गरेर यो अहिले भएको जुन लागतलाई आधी कम गर्न सकिन्छ र अहिले आइराखेको रिजल्टभन्दा डबल त्यो रिजल्ट गर्न सकिन्छ भन्ने नै छैन। हामी त कस्तो हास्यास्पद अवस्थामा छौँ भन्दा हामीले एउटा चोरीको केसमा एउटा चोर पक्रिन्छ अनि प्रहरीकोमा त्यो दर्ता गर्दा चाहिँ त्यो योर विन्डोज इज नट जेन्युन यताउता लेखा हुन्छ। चोरीकै कम्प्युटर युज गरेर त्यहाँ डाटा इन्ट्री भइरहेको छ चोरीकै मान्छेको कारबाहीको लागि होइन। भन्नुको अर्थ सूचना प्रविधिको लगानी चाहिँ धेरैले चाहिँ यो पैसा बचाउन भन्ठान्छन्, तर खासमा सूचना प्रविधिमा पैसा इनफ लगानी गर्नुपर्छ। त्यहाँबाट यता यो कस्ट कम हुन्छ, लागत कम हुन्छ कुनै पनि कामको, अनि रिजल्ट चाहिँ दोब्बर हुन्छ। अब अप्ठ्यारो लाग्छ हामीलाई यति संवेदनशील कुरामा पनि कति हेलचेक्राइ भएको रहेछ भन्ने कुरा। नियमनकारी निकायले यसको संवेदनशीलताप्रति एकदम संवेदनशील नै होस् भन्ने माग राख्छ। जस्तो यही विषयलाई लिएर कतिपयले चाहिँ अब यो नेप्सेले त दिनुसम्म दुःख दियो, यस कारण पनि हामीलाई नयाँ स्टक एक्सचेन्ज चाहिन्छ भनिरहनु भएको छ भने अब कतिपय त यो राजनीतिक मुद्दै भइसक्यो, नयाँ स्टक कुनै हालतमा आउनु हुँदैन, नेप्सेलाई नै राम्रो बनाउनु पर्छ भनेर कतिपय राजनीतिक दलका साथीहरूले भनिरहनु भएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? यस्तो हो, खासमा चाहिँ लागत बढ्ने हो बढ्न चाहिँ नयाँ। अब हाम्रो खासमा 200 वटा सूचीकृत कम्पनी हो, धेरै ठुलो अब सूचीकरणको पनि छैन त्यस्तो बोझ होइन। अनि त्यसपछि लगानीकर्ता पनि बुलमा धेरै हुने, बियरमा थोरै हुने, फ्लक्चुएट हुने, अराउन्ड अझ नेपालमा त अझ धेरै नै हो भन्ने कुरा छ अझ होइन। 20% टोटल पपुलेसनको सेयर बजारमा आबद्ध भएको रेकर्ड भनेको चाहिँ यो विश्वमै टप लेभलमा आउँछ भनेर रिपोर्टहरू आएको थियो। अब दुईटा चाहिन्छ भन्ने कुरामा चाहिँ खासमा दुईटाले गर्दाखेरि अब अलिकति केही समस्या पनि ल्याउँछ कि जस्तो नि लाग्छ मलाई चाहिँ। जस्तो अहिले ब्रोकरहरू धेरै भयो झन् 100 वटा पुग्न आँटिसक्यो, 90 भन्दा माथि गइसक्यो। धेरैको अब लागत नै मेन्टेन भइराखेको छैन। अब भोलिका दिनमा ब्रोकर मर्ज भनेर नीति आयो भने नौलो मान्नु पर्दैन, किनकि सबैले बुल मार्केटको नजरबाट मात्रै त्यो किसिमको बिजनेसको प्लान गरे। बियर मार्केटमा त अहिले सुनसान छ सबतिर, उनीहरूको अहिले कस्ट पनि मेन्टेन भइरहेको छैन। भोलि दुईटा स्टक एक्सचेन्ज आउँदाखेरि हुन त त्यसको पूर्ण रूपमा कार्यविधि अब आइसकेका छैन होइन। कसरी त्यो सञ्चालन हुन्छ, एउटा कम्पनी दुईटै स्टक एक्सचेन्जमा लिस्ट हुने हो कि अहिले भएकै युजर नेमबाट
दुईटै स्टक एक्सचेन्ज हुने हो कि नहुने हो, अनि कम्पनीहरूले जुन अहिले लिस्टिङ भए बापत पैसा तिर्छन् त्यो दुईटैमा तिर्न पर्ने हो कि होइन, यी धेरै कुराहरू स्पष्ट भएपछि चाहिँ आवश्यकताको कुरा अलिकति पुष्टि गर्न मिल्ला। नत्र मेरो विचारमा पनि आखिर सानै देश हो, सानै किसिमको पुँजीकरण भएको हो, दुईटाको बोझ जनताले नै तिर्न पर्ने हो नि त भोलि त। त्यो दुईटाको बोझ चाहिँ अलि लगानीकर्ताले लिन सक्दैनन् कि जस्तो लाग्छ मलाई चाहिँ। अनि फेरि यता अर्को एङ्गलबाट हिजो एनसेल नभएको भए एनटिसीको गुणस्तर अहिले जस्तो नहुँदो हो भने जस्तै कमसेकम एउटा प्रतिस्पर्धात्मक कम्पनी आयो भने नेप्सेले त्यही अहिले हामीले डिस्कस गरेको पोइन्टहरू चाहिँ गर्दैन थियो कि जस्तो लाग्छ। अब दुईटा आयो भने पनि सकेसम्म लगानीकर्तालाई बोझ नहुने गरी र सकेसम्म सरलीकृत प्रक्रिया मार्फत त्यो लेन्दी प्रोसेस हुन्छ क्या त्यसको पनि। डुअल लिस्टिङ भनेकै त्यो एकदम झन्झटिलो प्रोसेस हो नि त, त्यसलाई चाहिँ अलिकति सरल गरेर आयो भने चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ। अनि नयाँ ट्रेडिङ प्लेटफर्म आउँछ, इन्ट्राडे आउला, सर्ट सेलिङ आउला, अनि डे टु डे भनौँ न इन्ट्राडे आउला अथवा डे टु डे सेटलमेन्टको प्रोसेसहरू आयो भने चाहिँ त्यो वर्धन नै हुन्छ। फेरि यतापट्टि चाहिँ फेरि राज्यको हो, ऐतिहासिक नेप्से बजार हो, त्यसको संरक्षण गर्नु पनि फेरि दायित्व राज्यकै पर्छ नि त। जस्तो अहिले यो हिमालयन रिगको आइपिओ रोक्नु पर्यो भनेर कतिपय साथीहरू अदालत पनि जानुभएको छ होइन। यहाँ दुई खालको तर्क छ, एक खालको चाहिँ होइन कतै न कतै यो प्रिमियममा आइरहेको आइपिओहरूलाई चाहिँ रोक्नुपर्छ भन्ने खालको लाइन एकातिर छ। त्यसमाथि चाहिँ जुन एक खालको मुद्दा परेको थियो यो बिमा समितिले स्वीकृति नै दिनु नपर्ने वा धितोपत्र बोर्डले स्वीकृति नै दिनु नपर्ने हो, प्रिमियममा यसरी आइपिओ आउनै पाइँदैन भन्ने खालको तर्क पनि छ। यो अदालत पुगेको केसमा अब कारण देखाउ आदेश पनि जारी भएको छ होइन। समग्रमा हेर्दाखेरि चाहिँ यो बिमा कम्पनीहरूले यसरी प्रिमियममा आइपिओ जारी गर्नु कानुनी रूपमा हेर्दाखेरि चाहिँ कतै न कतै कमजोरी देखिन्छ। फेरि गरि नै सके, अब त्यो गइसकेको कुरालाई कसरी हेर्ने भन्ने खालको कुरा पनि छ। तपाईँले चाहिँ कसरी लिनुभएको छ यसलाई? अब खासमा प्रिमियम प्रतिको अब अलिकति नेगेटिभ थट्स चाहिँ प्राय ओभर सप्लाईको कारणले गर्दा यो ज्यादा उठेको जस्तो लाग्छ होइन। अनि त्यसपछि यता बिमा समितिले अब लगभग हिमालयन को मात्रै होइन अरू धेरै जीवन बिमा र निर्जीवन बिमाहरूको प्रिमियमबाटै दिइसक्यो भनेपछि अब त्यसलाई रिइन्सुरेन्सलाई पनि प्रिमियमबाट दियो। कानुनी रूपमा अब अदालतले व्याख्या गर्ला होइन, त्यहाँ बुदागत रूपमा कानुनी दफा वाइज व्याख्या हुन्छ। मलाई के लाग्छ भन्दा कमसेकम अहिले यो फेजमा चाहिँ प्रिमियमको यो फेसनलाई चाहिँ अलिकति मिनिमाइज गर्न धितोपत्र बोर्डले पनि केही भूमिका खेलिदिएको भए राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। प्रिमियममा जारी गर्दा गर्दा के भयो भन्दा अलिकति गलत नजिर पनि बस्ने, अनि फन्डामेन्टल्ली जस्टिफाइड नहुने कम्पनीलाई पनि फन्डामेन्टल्ली त अब बिडिङ प्रणाली मार्फत सर्वसाधारणले दिन एग्री भयो भने अरूलाई चासोको कुरा होइन पनि भन्लान्। तर मलाई के लाग्छ भन्दाखेरि कमसेकम यो एउटा प्रिमियमको फेसन अन्त्य गर्न चाहिँ अलिकति भूमिका खेलिदिएको भए नियमनकारी निकायले एक किसिमले बियरको फ्रस्ट्रेसन पनि अलिकति कम हुने, अनि त्यसपछि अर्को बजारलाई पनि केही प्लस पोइन्ट हुने, अनि बुल आएपछि त यी कुराहरू नर्मलाइज हुँदै जान्छ जस्तो लाग्छ। त्यही भएर यस्तो कुरामा चाहिँ अलिकति धितोपत्र बोर्डले अभिभावकत्व अलिकति नखेल्या हो कि जस्तो पनि लाग्छ। यो अन्तिम प्रश्न पनि हो। जस्तो अहिले बजारमा धेरै लगानीकर्ताहरूले के भन्नुहुन्छ भने कुरा गर्यो लास्टमा चाहिँ कुरो सत्य के हो भने सत्य चाहिँ पोर्टफोलियो हो र त्यो पोर्टफोलियो चाहिँ अहिले घटेको छ होइन। विगत 70-72 हप्ता भइसक्यो हामी रेगुलर रूपमा चाहिँ बियरिस बजारमै छौँ भन्ने खालको कुरा पनि सत्य छ। अबको बजारको दिशा चाहिँ के हुन्छ भन्ने खालको धेरैको चासो छ। म समय तोक्न सक्दिनँ यो दिनदेखि बजार यहाँबाट यहाँ पुग्छ भनेर। त्यो मैले अहिलेसम्म त्यो तरिकाले टेक्निकल एनालिसिसलाई पनि फन्डामेन्टल एनालिसिसलाई पनि ल्याएको छैन। तर पोर्टफोलियोमा किता थप्न पर्ने बेला हो कि घटाउन पर्ने बेला हो त्यति चाहिँ थाहा छ होइन। अब अहिले भावी दिशा भनेको बजारमा बुल बियर यो एकदम आउँछ नै। अहिले हामीले जसलाई जे दोष दिए पनि एउटा न एउटा घटनाक्रमबाट अब बजार बढ्दै गएपछि किन्ने मान्छे बढ्दै जान्छ, अनि किन्ने मान्छे बढ्दै गएपछि किन्ने मान्छे यता सकिँदै जान्छ। किन्ने मान्छे थपिएको चाहिँ हामीले देख्दै गयौँ, तर यता किन्न बाँकी भएका मान्छे चाहिँ खाली भएको हामीले देख्दैनौँ। खाली त आखिर किन्ने मान्छे बढ्नु भनेको र किन्ने मान्छे कम हुनु भनेको त एउटै कुरा हो नि त। भनेपछि
अब दोष त अब जसलाई दिए पनि भयो, कसैले मिडियालाई दिन्छन्, कसैले राष्ट्र ब्याङ्कलाई दिन्छन्, कसैले युट्युबरलाई दिन्छन्, कसैले कसलाई दिन्छन् होइन। त्यो अब आफ्नो भोगाइ हुन्छ। पोर्टफोलियो घट्दाखेरि आएको फ्रस्ट्रेसनलाई चाहिँ अस्वाभाविक पनि मान्दिनँ होइन। तर भावी दिशा भनेको चाहिँ बजार बढ्छ नै। अब कुन कुन सेक्टर बढ्छ, बढिराखेको सेक्टर त अलरेडी हाम्रो सामु छँदैछ। नेप्से अगाडि नै होटेलले लिड गरिहाल्यो, इन्सुरेन्सले सेमी बुल दिइहाल्यो, डेभलपमेन्ट ब्याङ्कको पनि खराब स्थिति छैन। अनि फाइनेन्स सेक्टर अझै यत्रो चरम बियरिसमा पनि 300-400 प्लसको रेटमा ट्रेड भइराखेको छ होइन। अब के लगानीकर्तासँग पैसा नभएको भए 4-5% डिभिडेन्ड क्षमता भएको मञ्जुश्री 400-500 मा कारोबार हुन्थ्यो त होइन। त्यो भएको हुनाले बुल कहिले आउला भन्ने कुरा होइन, बुलको सुरुवात विभिन्न सेक्टरले गरिसकेको अवस्था हो। अब थला परेको सेक्टरहरूले अलिकति तलबाट पुस गर्न साथ बजारमा सुपर बुलको अवस्था हुन्छ। मलाई के लाग्छ भन्दा जसले जति बुल दियो, युनिलिभरले बुल दियो, अरूले पनि दिए, तर 2200 त नेप्से इन्डेक्स घटेन नि त। एउटा किता थप्दै जाँदाखेरि तिनीहरूले त्यही अनुसारको लिफ्ट लिन सकेनन्, त्यही भएर 2200 नेप्से घटेन। अनि कमर्सियल ब्याङ्क र हाइड्रोले बजारलाई त्यहाँ माथि पुस गर्न सकेन। अब अलिकति मात्रै अहिलेको लार्ज क्याप कम्पनीहरू, पहिला त पत्रु कम्पनी भन्नासाथ हाइड्रोकै याद आउँथ्यो, अहिले त त्यस्तो छैन रहेछ। फेरि अहिले रिसेन्ट टाइममा त हाइड्रोको पनि फन्डामेन्टल हेर्नुहुन्छ भने 2-3 वर्ष अगाडिको कमर्सियल ब्याङ्कको जस्तो पी रेसियो 10, 11, 12, 13 होइन, त्यो टाइपकोमा हाइड्रो अहिले आइसकेको छ। भनेपछि हाइड्रो र कमर्सियल ब्याङ्कको अलिकति ग्रिन सिग्नल पाउन साथ हाइड्रोबाट त्यो सुरु भइसकेको छ। कमर्सियल ब्याङ्कबाट चाहिँ अझै केही समय लाग्छ। यो कमर्सियल ब्याङ्कको चाहिँ किन लाग्छ भन्दाखेरि राष्ट्र ब्याङ्क छ नि त, एकदम कडा नियमन गर्ने निकाय। भोलि एउटा हाइड्रो डुब्नु अलग कहानी होला, तर एउटा कमर्सियल ब्याङ्क डुब्नुले त्यो हाइड्रो डुबेको भन्दा त्यो भोल्युमको आधारमा बराबर क्षति होला, तर कमर्सियल ब्याङ्कको क्षतिले चाहिँ ज्यादा गर्छ। त्यही भएर राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूलाई डाइरेक्ट निगरानी गर्छ कि। त्यो भएको हुनाले कमर्सियल ब्याङ्कको अहिलेको खराब अवस्थाबाट त्यस्तो आत्तिहाल्न पर्दैन। कमसेकम त्यसको त स्ट्रङ अभिभावक छ नि त। त्यही भएर अलिकति यो कुरा अब मेरो विचारमा चाहिँ 3 देखि 4 महिना अथवा भनौँ यो भोलाटिलिटी एकदम कम भइसकेको अवस्थापछि बाँकी आगामी दिशा चाहिँ बुलकै दिशा हो। अनि अहिले पनि बुलवाला स्टक्सहरू पक्रिनु भयो भने अहिले पनि ठिकै छ। अनि त्यो भनेको चाहिँ के हो फेरि? त्यो भनेको अलरेडी लिड गरिराखेको सेक्टरहरू, जस्तो कि भनौँ न केही अब रिट्रेसमेन्टमा आएको बेलामा होटेल बढिसक्यो, तर बढेर पनि त फेरि छुटेकाहरूलाई लिन तल आयो नि त फेरि। त्यस्तो मौका छोप्यो भने इभन अहिले पनि केही अपर्च्युनिटीहरू देखिन्छ। अनि अब अलिकति बियरिसवाला स्टक्सहरू जस्तो कमर्सियल ब्याङ्क, केही हाइड्रो हेर्नुभयो भने चाहिँ तत्काल सर्ट टर्म हुँदैन, तर लङ टर्मलाई राम्रो छ। त्यही भएर यस्ता कुराहरू अहिले झट्ट सुन्दाखेरि यो चाहिँ यो यस्तो कहाँ हुनु, 1.5 वर्षदेखि नबढ्या बजार कहाँ बढ्छ त्यो भन्नु चाहिँ एउटा पाटो होला। यो कुराको अहिले यो हामीले डिस्कस गरिराखेको चाहिँ लगभग 2 देखि 3 वर्षपछिको परिणाम चाहिँ सुखद हुन्छ कि यस्तो कुराको लागि। हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।